नमस्ते तपाईहरुलाई थाहा पछि लिएको ईवी शोरूममा स्वागत छ हाम्रो चाहिँ ह्युन्डाईले अहिले छुट्टै एउटा इलेक्ट्रिक शोरूम खोलेको छ यो चाहिँ थाहा पछिको जुन तपाईले पुरानो ह्युन्डाई शोरूम देख्नुभएको छ त्यसको अलिकति मात्र अगाडि छ मेरो नाम चाहिँ रिता पिया हो र म यो ह्युन्डाईको ईवी शोरूममा एज अ सेल्स कन्सल्टेन्ट काम गर्छु हाम्रो अगाडि चाहिँ अहिले आयोनिक 5 छ आयोनिक 5 चाहिँ एउटा इजी एमपी प्लेटफर्ममा बनेको इलेक्ट्रिक गाडी हो र यसको अगाडिपट्टि हामीले डिजाइनहरू हेर्दाखेरि बोनटको डिजाइनिङ क्ल्याम्प सेल डिजाइनिङमा बनेको छ जुन चाहिँ वान अफ अ काइन्ड नै हो भने यसमा लाइटहरू पनि तपाईँले हेर्नुहुन्छ भने प्यारामेट्रिक पिक्सल डिजाइनिङमा बनेको छ जुन चाहिँ अरू गाडीको भन्दा निकै नै फरक छ र हामीले अगाडिपट्टि सबै सेन्सर्सहरू देख्न सक्छौँ भने अगाडिपट्टि हजुरले चाहिँ क्यामेरा पनि पाउनुहुन्छ त्यस्तै गरी यो गाडीमा मोटर चाहिँ पछाडिपट्टि हुन्छ यो चाहिँ रियर व्हील ड्राइभ हो र अगाडिपट्टि भनेको चाहिँ हजुरलाई स्पेस हुन्छ सामान राख्ने स्पेस हुन्छ लाइकवाइज यसमा चाहिँ कुलेन्सहरू युज गरेको हुन्छ यो आइनिक 5 मा चाहिँ हाम्रो नेपालमा आउने 19 इन्चको अलोय व्हील हुन्छ हैन बाहिर हेर्नुभयो भने तपाईले 20 इन्चको अलोय व्हील पनि आउँछ तर 19 इन्चको अलोय व्हीलमा यो एस्पेक्ट रेसियोले फरक पार्ने गर्दाखेरि चाहिँ हामीले नेपालमा 19 इन्चको अलोय व्हील चाहिँ लिइरहेको छौँ तपाईले आइनिक 5 मा हेर्नुहुन्छ भने यसमा 160 mm को ग्राउन्ड क्लियरेन्स दिएको हुन्छ 160 mm ग्राउन्ड क्लियरेन्स पुगेन अलि बढाउन पर्यो उताबाट म्यानुफ्याक्चरहरूले बढाउन मिल्छ कि के छ भन्ने कुराहरू आइरहेको छ बट यो वर्ल्ड वाइड नै जाने भएको गाडी भएको भएर 160 mm नै आउने हो नेपालमा बट अहिले चाहिँ हजुरलाई 20 mmसम्म यो क्लियरेन्स चाहिँ बढाउन मिल्छ गाडीको लेफ्ट प्रोफाइलबाट हामी रियरमा आउँदाखेरि चाहिँ यहाँ 527 को बुट स्पेस चाहिँ यो आइनिक 5 मा अभाइलेबल छ त्यस्तै गरी रियरमा हजुरले या पिक्सल डिजाइनिङमा नै लाइटहरू देख्न सक्नुहुन्छ पछाडिपट्टि पनि यसमा क्यामेरा देख्नुहुन्छ भने यसमा पछाडि पनि सेन्सर्सहरू राखेको छ त्यस्तै गरी यसमा अब रियरको डिफगर त भइ नै हाल्यो अब हामीले बुट खोल्दाखेरि रिमोटबाट पनि खोल्न मिल्यो त्यस्तै गरी हामीले यहाँ पनि यो क्यामेराको साइडमा पिन्च गरेर यसरी खोल्न मिल्छ हामीले बुट स्पेसको हाइट पनि आफ्नो हाइट अनुसार सेट गर्न मिल्छ त्यो चाहिँ हाम्रो इन्टरनल सेटिङबाट नै गर्न मिल्छ आफ्नो हाइट अनुसार तपाईँले अब माथि चाहिएको छ कि तल चाहिएको छ त्यो सेटिङ्सहरू मिलाउन मिल्छ अब यहाँ हेर्नुभयो भने हजुरले पार्सल ट्रे पनि आफ्नो रिक्वायरमेन्ट अनुसार एडजस्ट गरेर मजाले नै चलाउन मिल्छ त्यस्तै गरी कम्प्लिटली रिमुभ पनि गर्न मिल्यो तपाईँलाई अब गाडीसँग आउने भनेको एउटा 2.3 किलोवाटको चार्जर भयो त्यस्तै गरी तपाईँलाई भेहिकल टु लोडको डिभाइस र टायर मोबिलिटी किट चाहिँ आउँछ आइनिक 5 को रियरको पछाडिपट्टि साइडमा हामीले चार्जिङ पोर्ट देख्न सक्छौँ यसलाई हामीले रिमोटबाट नै मजाले नै खोल्न बन्द गर्न मिल्छ भने तपाईँलाई यहाँ चाहिँ यो एसी चार्जिङको स्पेस हो भने डिसी चार्जर पनि तपाईँले युज गर्नुभयो भने तलपट्टि मजाले पोर्ट दिएको छ तपाईँले युज चाहिँ गर्न मिल्छ त्यस्तै गरी यहाँपट्टि जुन यो लाइटहरू देखिरहनु भएको छ बलिरहेको यसले चाहिँ चार्ज कति पर्सेन्टेज छ त्यो चाहिँ रिजेम्बल गर्ने भयो लाइकवाइज यो गाडीमा हजुरको पिक्सल लाइटिङमा जुन बनेको छ एउटा थिम त्यसको यो तपाईँले रिजेम्बलेन्स पनि देख्न सक्नुहुन्छ यसमा त्यस्तै गरी हजुरले यहाँबाट पनि क्लोज चाहिँ गर्न मिल्छ हाम्रो चाहिँ यो ओआरभिएमको तलपट्टि क्यामेरा पनि रहेको छ जसले चाहिँ हजुरलाई 360 भ्यूको लागि हेल्प गर्छ हाम्रो अगाडि पछाडि र दुईवटा ओआरभिएममा क्यामेराहरू छ जसले चाहिँ हजुरको यो सर्टेन एङ्गल्सहरूबाट इमेजहरू क्याप्चर गरेर चाहिँ हजुरको यो इन्फोटेनमेन्ट सिस्टममा मजाले नै 360 भ्यू देखाइदिन्छ यसको मेजर फङ्सन भनेको एउटा यो 360 डिग्री क्यामेरा भयो त्यसमा चाहिँ अहिले हामी पार्किङमा भएको भएर चाहिँ पछाडिको भ्यूहरू देखिरहेको छौँ यसको रेन्ज चाहिँ एकदमै राम्रो छ यो हजुरले राइट ह्यान्ड साइडबाट छिर्ने हाम्रो ढोकाकोदेखि लिएर लेफ्ट ह्यान्ड साइडमा यो उतापट्टि साइडमा पार्क भइरहेको गाडीहरू मजाले देख्न सकिरहेको छौँ होइन त्यसै गरी हजुरलाई यो कसरी चाहिएको छ यो भ्यू त्यो पनि तपाईँले चेन्ज गर्न मिल्छ अहिले वाइड एङ्गलमा छ भने स्पेसिफिकली पछाडिको मात्र लेन हेर्नु पऱ्यो भने यसरी हेर्ने लाइकवाइज हजुरलाई छेउछेउको हेर्नु परेछ भने यसरी यो चाहिँ ओआरभिएमको जुन हाम्रो क्यामेरा छ त्यसले चाहिँ मजाले भ्यू देखाइदिन्छ हाम्रो साइड लाइट पनि बाल्दाखेरि यसमा राइट साइडको तपाईँले साइड लाइट अन गर्नुभयो भने राइट साइडको भ्यू नै आउने भयो त्यस्तै गरी हामीले लेफ्ट साइडको अन गऱ्यो भने लेफ्ट साइडमा नै तपाईँको यसरी मजाले भ्यूहरू आउँछ आइनिक 5 मा अर्को एउटा बेस्ट फिचर भनेको यो प्रोक्सिमेट सेन्स हो यसमा चाहिँ हजुरले जस्तै मैले तपाईँले देख्नुभयो होइन मेरो हातमा की पनि छैन मेरो की भनेको यहाँ पकेटमा झुन्डिरहेको थियो सो मैले यो कीमा केही पनि नथिचिकन नै यसले हामीलाई एउटा वेलकम फिचर चाहिँ प्रोभाइड गर्छ जसले गर्दाखेरि चाहिँ हजुरले फर इन्स्टान्स हजुरको हातमा केही सामानहरू छ सपिङहरू गरेर आउनु भएको छ तपाईँको पकेटमा चाहिँ की छ भने हजुरले चाहिँ की नदबाइकन पनि यसले हजुरलाई ढोकाको यो फ्लस ह्यान्डल र
ORVM खोलेर हजुरलाई वेलकम गर्छ र त्यस्तैमा हजुरले यो जुन यसमा देख्नु भएको छ बटन यो पनि तपाईले प्रेस गरेर ढोका इजीली खोल्न सक्नुहुन्छ बचत खाताहरु मध्ये सबैभन्दा बेस्ट एनआईसी एशियाको बचत खाता यो हो सर्वश्रेष्ठ यो हो सर्वश्रेष्ठ अब गाडीको भित्र हामीले सिटबाट हेर्दाखेरि हाम्रो बोथ नै सिट इलेक्ट्रिकल एडजस्टेबल छ जुन चाहिँ टोटल 10 वेज इलेक्ट्रिकल एडजस्ट गर्न मिल्छ त्यस्तै गरी हजुरले यो सिट्सहरू हेर्नुभयो भने बोथ हिटेड एन्ड भेन्टिलेटेड फिचरहरू यसमा अभाइलेबल छ र तपाईँले सिट्सहरू देख्नुहुन्छ तपाईँलाई यो हेर्दाखेरि लेदरको जस्तो लाग्ला तर यसमा के अचम्मको कुरा छ भने कुनै पनि एनिमल प्रोडक्टहरू चाहिँ यसमा युज भएको छैन यसमा चाहिँ लेदरेट युज भएको छ जुन चाहिँ एउटा इको फ्रेन्डली प्रोडक्ट हो जो गाडी स्टार्ट गर्नको लागि अन गर्नको लागि भयो र छेउछेउमा देखेको भनेको चाहिँ हजुरको यसमा ड्युल एसी जोन छ यसमा सेपरेटली हजुरको टेम्परेचर सेट गर्न मिल्छ द्याट्स वाइ हजुरको प्यासेन्जर साइडमा चाहिँ हजुरको 21 राखिरहनु भएको छ भने यो ड्राइभर साइडमा चाहिँ 19 छ सो यसरी छुट्टै छुट्टै हजुरलाई अब कतिको यो एसी चाहिएको छ त्यो अनुसार तपाईँले टेम्परेचर सेट गर्न मिल्यो क्लाइमेट हजुरलाई वार्म चाहिएको छ कि कुल चाहिएको छ त्यो अनुसार सेट गर्न मिल्छ यहाँ भने यो चाहिँ हजुरले एयर सर्कुलेट कहाँबाट गराउने त्यो देखाउनुको लागि हो त्यस्तै डिफगर्स र यो चाहिँ व्हीकलमा एयर सर्कुलेट गर्नको लागि भयो हामीले यो गाडीमा छिर्ने बित्तिकै अगाडि एकदम स्पेसियस पाउँछौँ होइन बिकज यो गाडी चाहिँ एउटा सिटिङ रुमको जुन कन्सेप्ट हुन्छ नि त्यसमा बनाइएको छ त्यस्तै गरी तपाईँले यो आर्म रेस्ट जुन छ त्यो पनि मुभ गर्न मिल्छ हाम्रो यो कप होल्डरको तलपट्टि एउटा पुस बटन छ हजुरलाई प्रेस गरेर पछाडि अगाडि हजुरको रिक्वायरमेन्ट अनुसार मजाले एडजस्ट गर्न मिल्छ कन्सोलमा यहाँ हजुरलाई दुईवटा कप होल्डर पनि दिएको छ लाइकवाइज हजुरलाई दुईवटा युएसबी चार्जर हुन्छ भने एउटा चाहिँ वायरलेस चार्जर हुन्छ त्यस्तै गरी यहाँ त स्पेस छँदै नै छ यो आर्मरेस्टको तलपट्टि पनि हजुरलाई थोरै स्पेस दिएको छ जस्तो तपाईँले यहाँ चाहिँ हजुरको ब्लु बुकहरू लाइसेन्सहरू सानो सानो डकुमेन्ट्सहरू मजाले राख्न मिल्छ हामीले ड्राइभर साइडको यो डोरमा हेऱ्यौँ भने बटन्सहरू देख्न सक्छौँ हजुरको यो फर्स्टको बटन भनेको चाइल्ड लकको लागि भयो हजुरको यो दुईवटा बटन भनेको रियरको विन्डो खोल्न र बन्द गर्न भयो त्यस्तै गरी अगाडि भनेको चाहिँ फ्रन्टको दुईवटा विन्डो चाहिँ हजुरले खोल्न र बन्द गर्न भयो हजुरको फ्रन्टको दुईवटा विन्डो हेर्नुहुन्छ भने यसमा वान टच अप एन्ड डाउन सिस्टम छ त्यस्तै गरी यसमा एन्टी पिन्च पनि अभाइलेबल हुन्छ हजुरले हात राख्नुभयो भने केही भयो भने त्यसमा चाहिँ एन्टी पिन्च अभाइलेबल भएको कारणले चाहिँ त्यो हजुरको हात च्यापिराख्दैन कि त्यो बााउन्स ब्याकबाट तलपट्टि आउँछ अब हामी यो पार्टमा आउँदाखेरि चाहिँ ड्यासमा तपाईँले यो साइडमा अटो होल्ड देख्नुहुन्छ अटो होल्ड चाहिँ हाम्रो उकालोमा ओह्रालोमा स्टेबिलिटीको लागि मजाले नै हेल्प गर्छ जस्तो तपाईँले उकालोमा गाडी पार्क गर्नु पऱ्यो रोक्न पऱ्यो जामहरू पऱ्यो भने चाहिँ हजुरले अटो होल्ड अन गरिदिनु भयो भने हजुरले ब्रेक चाहिँ थिचिराख्नु परेन हजुरले अन्टिल एन्ड अनलेस एक्सिलरेट नलिएसम्म चाहिँ त्यो अटो होल्डमै बस्ने भयो गाडी चाहिँ स्टेबल भएर बस्ने भयो त्यस्तै गरी यो तपाईँले पी देखिरहनु भएको चाहिँ ह्यान्ड ब्रेकको हो तपाईँले यो पुल गर्नुभयो भने चाहिँ ह्यान्ड ब्रेक लाग्यो त्यस्तै गरी रिलिज गर्न चाहिँ ब्रेक थियो तपाईँले प्रेस गर्नुपर्ने रहेछ यो चाहिँ हजुरको ब्राइटनेस बढाउन र घटाउनु भइहाल्यो लाइटको त्यस्तै गरी यो जुन गाडी जस्तो देखेर अफ देख्नु भएको छ यो भनेको चाहिँ ट्र्याक्सन कन्ट्रोलको लागि हो तपाईँको गाडीहरू हिलोमा फस्यो भने चाहिँ निकाल्नको लागि चाहिँ यो तपाईँले थिचेर मजाले नै गाडी निकाल्न मिल्छ त्यस्तै गरी तपाईँले बुट यहाँबाट नि खोल्न मिल्छ यो होल्ड बटन थिचेर जस्तो तपाईँले यो लङ प्रेस गरिराख्नुभयो भने पछाडिको बुट यहीँबाट तपाईँले खोल्न र बन्द गर्न मिल्छ हाम्रो यो सिट चाहिँ हजुरले टोटल 10 वेज इलेक्ट्रिकल एडजस्ट गर्न मिल्छ त्यसमा हजुरको यो फ्रन्टको बटन टोटल 6 वेज जान्छ जस्तो तपाईँले अगाडिको लागि पछाडिको लागि माथि तल र यसरी साइडमा हजुरले टिल्ट गर्न मिल्छ भने यो बिचको बटन भनेको चाहिँ हजुरको यो सिट रिक्लाइन गर्नको लागि भयो अगाडि पछाडि लाइकवाइज यो गोलो बटनले चाहिँ हजुरको लोअर ब्याक सपोर्ट गर्छ यसलाई चाहिँ लम्बर सपोर्ट दिन्छ यसले जस्तो तपाईँको अगाडिको बटन प्रेस गरिराख्नु भयो भने यो पछाडिको चाहिँ उठेर आउँछ हजुर लङ ड्राइभहरू जाँदाखेरि चाहिँ यसले मजाले हजुरलाई लोअर ब्याकको सपोर्ट गर्छ त्यसो नचाहिँदाखेरि चाहिँ पछाडिको थिचेर हजुरले यसलाई एडजस्ट गर्न मिल्यो स्टेरिङको साइडमा जाँदाखेरि चाहिँ हामीले स्टेरिङमा क्रुज कन्ट्रोल भेट्न सक्छौँ त्यस्तै गरी हाम्रो यसमा भनेको चाहिँ इन्टरनल सेटिङ्सहरू लाइकवाइज हजुरको टिपिएमएस सबै यो साइडमा राइट ह्यान्ड साइडमा भेट्न सक्छौँ भने लेफ्ट ह्यान्ड साइडमा चाहिँ हजुरको सबै इन्फोटेनमेन्ट सिस्टमको कन्ट्रोलको लागि हुन्छ त्यस्तै गरी ड्राइभ मोडहरू चेन्ज गर्नको लागि यसमा पछाडिपट्टि भनेको यो प्याडल सिफ्टर भयो त्यस्तै गरी यो चाहिँ हजुरले लाइटको लागि भयो होइन अगाडिको हेडल्याम्पदेखि हजुरले रियरमा लाइट्सहरू बाल्न बन्द गर्नको लागि चाहिँ यो नब भयो भने हजुरको चाहिँ
यसमा जुन हामीले लेफ्ट ह्यान्ड साइडमा भेट्थ्यौँ 6.5 Y त्यो चाहिँ हाम्रो अहिले यो नर्ममा सिफ्ट भएको छ हजुरले अब ड्राइभमा न्युट्रलमा रिभर्समा चेन्ज गर्नु पऱ्यो भने चाहिँ यो नब घुमाएर हजुरले चेन्ज गर्नुपर्ने हुन्छ त्यस्तै गरी पार्किङ चाहिँ यसको यो साइडमा बटन हुन्छ अब तपाईँले लेफ्ट ह्यान्ड साइडमा आउँदाखेरि चाहिँ वाइपरको लागि भयो र अर्को चाहिँ यहाँ तलपट्टि हजुरलाई स्टेरिङ एडजस्टमेन्टको लागि अभाइलेबल हुन्छ यसको व्हीकल टु लोडको जुन एउटा मेजर फिचर भयो तपाईँले यो गाडीबाट अर्को गाडीमा पनि तपाईँले चार्ज गर्न मिल्ने लाइक वाइज कुनै पनि होम अप्लायन्सेसहरू चाहिँ युजले मजाले युज गर्न मिल्छ त्यस्तै गरी यसमा चाहिँ प्यानोरामिक भिजन रुफ छ यसमा चाहिँ हजुरले भित्रको सेट चाहिँ खोल्न मिल्यो त्यसमा चाहिँ यो बिचबाट मजाले यसरी खुल्छ अनि यो जुन माथिको सिसा चाहिँ यो चाहिँ तपाईँले खोल्न मिल्दैन चाहिँ फिक्स नै हुन्छ नेपालमा चाहिँ अहिले आइनिक 5 एउटा मात्रै भेरिएन्टमा अभाइलेबल छ त्यो भनेको चाहिँ हाम्रो भिजन रुफ हो फर्स्टमा आउँदाखेरि सोलर रुफ र भिजन रुफ भनेर दुइटा भेरिएन्ट आएको थियो तर अब चाहिँ हामीले सोलर रुफ चाहिँ डिसकन्टिन्यू गरिसकेको छौँ र भिजन रुफ मात्र नै नेपालमा आइरहेको छ त्यसमा पनि स्पेसिफिकली भन्नुपर्दाखेरि नेपालमा आउने जति पनि आइनिक 5 छ त्यसमा चाहिँ हजुरको 58.9 kWh ब्याट्री युज भएको हुन्छ भने यसमा मोटर चाहिँ 125 kW चाहिँ युज भएको हुन्छ गाडीको हामीले ब्याट्री क्यापेसिटी र मोटर क्यापेसिटीको कुरा गरिराख्दाखेरि चाहिँ अब किलोमिटर रेन्ज कति दिन्छ वान फुल चार्जमा भनेर कस्टमरहरू सोधिरहनु भएको हुन्छ सो यसले वान फुल चार्जमा दिने भनेको 375 km रेन्ज हो र अघि नै मैले हजुरहरूलाई भने जस्तै तपाईँहरूले प्याडल सिफ्टर प्रपरली युज गर्नुभयो भने हजुरहरूले 400 km प्लस पनि रेन्ज पाउनुहुन्छ जुन भनेको चाहिँ एकदमै राम्रो रेन्ज हो यो नेपालको बाटोमा हामीले यो गाडीको इन्टेरियर र एक्सटेरियर त हेरिहाल्यौँ हजुरले अहिलेसम्म यो गाडी हेर्दाखेरि हजुरलाई यो गाडी ओभरअल चाहिँ कस्तो लाग्यो है अब हामीले यो गाडी चाहिँ 2022 फेब्रुअरीदेखि नै नेपालमा ल्याएको हौँ र अहिले चाहिँ हामीले लक्ष्मी इन्टरकन्टिनेन्टलले चाहिँ बिक्री वितरण गरिरहेको छ त्यस्तै गरी यो गाडीको हाम्रो मेजर फिचर्सहरू हजुरले पनि देखिसक्नुभयो र कतिले त गाडी चलाएर पनि रहनु भएको छ होला कतिलाई किन्न इच्छा छ होला होइन अब फिचर्सहरू देखेर ओहो कति त फिचर आफू हजुरहरूले चलाइसक्नु भएको थियो होला देखिरहेको फिचर जस्तो लाग्यो होला हजुरहरूलाई कति नयाँ लाग्यो होला अब कति त हजुरले अब त मैले यो फिचर पनि जान्न पाएँ सिक्न पाएँ जस्तो भयो होला यसमा एउटा राम्रो पक्ष भनेको चाहिँ यो V2Lको छ जसले चाहिँ हजुर जस्तै हजुर यो आइनिक 5 लिएर कतै जानुभयो र हजुरको कुनै अर्को इभी साथी सँगसँगै जानुभएको छ हजुरको गाडीमा चाहिँ मजाले चार्ज छ र उहाँको गाडीमा चाहिँ अब चार्ज सकिन लाग्यो त्यो केसमा चाहिँ हजुरले आफ्नो गाडीबाट उहाँको गाडीलाई मजाले चार्ज गर्न मिल्छ त्यस्तै गरी फ्यामिली हजुरहरू क्याम्पिङ कतै जानुभएको छ भने पिकनिक जानुभएको छ भने तपाईँले इलेक्ट्रिक कुनै अप्लायन्सेस लानुभएको छ भने मजाले नै त्यो डिभाइस यहाँ कनेक्ट गरेर हजुरले पिकनिक इन्जोय गर्न सक्नुहुन्छ त्यस्तै गरी यसमा भएको एम्बियन्ट लाइट जस्तै तपाईँले यसमा इन्टेरियर वाइट देखिरहनु भएको छ होइन त्यो तपाईँको नाइट टाइममा हजुरले त्यो लाइट पनि इभन चेन्ज गरी युज गर्न मिल्छ सो यसमा भएको यो बुट स्पेस जति पनि छ त्यसमा पनि हजुरको यो जुन रियर सिट चाहिँ 60-40 स्प्लिटमा छ त्यसलाई चाहिँ हजुरले टोटल्ली बेन्ड गर्दाखेरि दुईजना मात्रै कतै गइरहनु भएको छ लङ टुर जानु भएको छ भने त मजाले पछाडिको स्पेसलाई युटिलाइज गरेर हजुरले त्यसलाई बेड जसरी युज पनि गर्न मिल्छ रेस्टको लागि Thank you.